यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। अनि यहाँ पाल्नुहुने हाम्रा आगन्तुक पाहुनाहरूलाई नमस्कार। हाम्रो भाइ आज बुद्धराज लिम्बू भाइ, प्रभु येशूलाई मेरो मुक्तिदाता, जय मसीह है सबैलाई, मेरो उद्धारकर्ता र मेरो जीवनको सबै पक्षमा सहायता गर्नुहुने भनेर उहाँ स्वीकार गर्न जाँदै हुनुहुन्छ। हामी एउटै शब्दलाई हेर्नेछौँ, रोमीको पुस्तक 10 अध्यायको 9 मा यहाँ यसरी लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्दछ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्रले भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। आमेन। धर्मशास्त्रले हामीलाई यो कुरा अवगत गराउँदैछ, कोही व्यक्तिले कसैले उद्धार पाउनु छ भने मैले विश्वास गरेर होइन रहेछ, त्यो व्यक्ति स्वयंले विश्वास गरेर येशू प्रभुलाई आफ्नै मुखले स्वीकार गर्यो भने र प्रभु येशू संसारमा आएर मर्नुभयो मेरो लागि र बौरी पनि उठ्नुभयो र फेरि यो संसारमा आउनुहुनेछ र मलाई उहाँको साथमा लानुहुनेछ कुरामा विश्वास गर्नुभयो भने तपाईँको उद्धार हुनुहुन्छ। भाइ विश्वास गर्नुहुन्छ? हजुर अवश्य गर्छु। निश्चित रूपमा भाइले आफ्नै मुखले स्वीकार गरिसक्नु भएको छ। म भाइलाई परमेश्वरको सामुमा घुँडा टेक्नको निम्ति म अनुरोध गर्दछु र यस मण्डलीका अग्रज भाइहरूलाई अगाडि आइकन प्रार्थनाको निम्ति सहयोग गरिदिनुको निम्ति म अनुरोध गर्दछु। भाइ कैलाश, पास्टर विजयज्यू, सम्पूर्ण अग्रज भाइहरू, एल्डर डिकनहरू आउनुहोस्। अनि हामी विश्वासी मण्डली परिवार उठ्नेछौँ। प्रभु म तपाईँको चरणमा आउँदछु। आज मैले मेरो सम्पूर्ण जीवन तपाईँमा अर्पेको छु। प्रभु तपाईँलाई म मेरो आफ्नो मुखले मेरो मुक्तिबाट भनिकन स्वीकार गर्दछु र मेरो जीवनको लेखी तपाईँ क्रुसमा मर्नु भएको तपाईँको रगतले मेरो पापलाई क्षमा गर्नु भएको धोइदिनु भएको र मलाई सम्पूर्ण प्रभावबाट छुटकारा दिनु भएको कुरामा म विश्वास गर्दछु र तपाईँ दोस्रो आगमनलाई म पर्खिरहनेछु र मेरो विश्वासमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु हिजोका दिनहरूमा मैले जस्तो जीवन जिए बिताए प्रभु त्यसको निम्ति म क्षमा चाहन्छु। आउने दिन मलाई
तपाईँको अनुग्रहमा तपाईँको अनुरोध गर्न डोर्याउनुहोस्। दोहोऱ्याउनुहोस्। तपाईँले तपाईँले आफ्ना बलवान स्वर्गदूत आफ्ना बलवान सुखदुख मेरो निम्ति मेरो व्यक्ति खटाउनुहोस्। हटाउनुहोस्। प्रभु प्रभु धन्यवाद तपाईँलाई। धन्यवाद तपाईँलाई। मलाई स्वीकार्नु भएको लागि मलाई स्वीकार्नु भएकोमा धन्यवाद प्रभु। धन्यवाद प्रभु। सबै बिन्ती प्रार्थना सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, यस प्रभुको नाममा। आमेन। आमीन। धन्यवाद। आजदेखि बुद्ध भाइ प्रभुको स्वर्गीय राज्यमा स्वर्गको नागरिकको हकमा हुनुहुन्छ। जसरी आज नेपाली भाषा मण्डली एकदमै हर्षोल्लास खुसियाली मनाउँछ उहाँको प्रभुको आगमनलाई उहाँले पर्खिरहनु हुनेछ, त्यसरी नै स्वर्गमा पनि उहाँको निम्ति एकदमै रहमत भइरहेको छ। हामी एउटै भजन गाउनेछौँ। हामी सबैजना बस्नेछौँ र भाइलाई स्वागत गर्नेछौँ तालीका साथ। अब हामी भेटी उठाउने क्रममा जानेछौँ। भेटी उठाउनको लागि हाम्रो रुद्र भाइ र प्रवीण भाइ आइदिनु होला झोला घुमाउनको लागि कृपा गरी। र स्पेसल गीतको लागि पनि हाम्रो क्वायर ग्रुप नै तयार भइदिनु होला। हामीले परमेश्वरलाई आफ्नो जीवनभन्दा अरू के नै दिन सक्छौँ र होइन र? संसारका सम्पूर्ण थोकहरू त उहाँसँग छँदैछ। यही जीवनलाई हामी उहाँको निम्ति दिनेछौँ।
जुन भजनले पनि यही भन्दछ, सम्पूर्ण जीवन मेरो। हामी यो भेटीको गीतको निम्ति गाउँदैछौँ, हामी सबैले गाउँछौँ 312 नम्बरको। प्रार्थनाको लागि हाम्रो रामचन्द्रजीलाई निम्ताउँदछु। रामचन्द्रजी हुनुहुन्न जस्तो छ। भाइ उपेन्द्रलाई म निम्त्याउँछु है बेटीको प्रार्थनाको लागि। कृपया गरी आएर बेटीको प्रार्थना गरिदिनुहोस्।
प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आउनुहोस् हामी भेटीको लागि प्रार्थना गर्छौँ। हालेलुया। जीवित अनि महान परमेश्वर, तपाईको पुत्र प्रभु येशू ख्रीष्टको नाममा तपाईलाई धन्यवाद चढाउँछु। साँच्चै नै प्रभु आजको यो दिन अनि यो समयमा प्रभु तपाईका छोरा छोरीहरूको बीचमा यस तपाईको पवित्र वेदीमा संगति गर्ने अवसर प्रभु तपाईले दिनुभयो, त्यसको लागि धन्यवाद चढाउँछु। अनि जुन भेटीहरू प्रभु तपाईको छोरा छोरीहरूले प्रभु भई नभई अनि आफ्नो अभावमा प्रभु छुट्याएर तपाईको राज्यको निम्ति ल्याएका छन् प्रभु, तपाईले त्यसमा आशिष दिनुहोस् प्रभु। अनि आउँदा दिनहरूमा प्रभु जति तपाईका छोरा छोरीहरूले ल्याउन सकेका छैनन् उनीहरूको नोकरी काम व्यवसायमा प्रभु तपाईले आशिष दिनुहोस्। अनि प्रभु यो ल्याएको भेटीबाट प्रभु तपाईको राज्य विस्तारका ठूला ठूला कामहरू प्रभु तपाईले गर्न सहायता गर्नुहोस् प्रभु। तपाईलाई धन्यवाद चढाउँछु। यो प्रार्थना येशू मसीहको जीवित अनि उच्च नाममा, आमेन। हुन्छ, अब हामी वचनको भागमा आइपुगेका छौँ। अनि आज हाम्रो प्रभु भोज पनि छ अनि प्रभुको भोज टेबलबाट हामी उहाँको शरीर र रगतबाट हामी सहभागी पनि हुनेछौँ। यो समय अब म हाम्रो वक्ता हाम्रो पास्टर आइसक्नु भएको छ अनि हाम्रो भाषा उल्था गर्नको लागि भाइ कैलाश हुनुहुन्छ। म यो समय अब भाइ कैलाशलाई म दिँदै म एउटा बिदा हुन्छु। जय मसीह सबैजनालाई। अब हामी आत्मिक भोजन खान गइरहेछौँ। म तसर्थ म अनुरोध गर्दछु सम्पूर्ण प्रियजनहरूलाई हामी यताउति गर्ने छैनौँ र अब यो 1 घण्टाको समय प्रभु भोजको समय वचनको समयलाई हामी ध्यान दिएर सुन्नेछौँ। दिस टाइम आई वुड लाइक टु टेक एन गोल्डन अपर्च्युनिटी टु वेलकम रेभरेन्ड पिसी अब्राहम टु शेयर गॉड's वर्ड अफ गॉड एन्ड होली कम्युनियन। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। Jai Masihi. I was really thrilled to see the testimony of our brother this evening. The testimony of this brother. उहाँले भन्नुहुँदैछ, उहाँले दिनुभएको अघि भर्खर जानुभएको भाइको गवाईहरू देखेर म साँच्चै नै अचम्मित भएँ। Every day the Lord add to his church new members. उहाँले भन्नुभएको परमेश्वरमाको राज्यमा यसरी नयाँ भाइहरू दाजुभाइ दिदीबहिनीहरू आएको देख्दा म अचम्मित छु। A few years ago we were added. किनभने कहीँ वर्ष पहिला पनि हामी पनि यसरी मण्डलीमा ग्रहण गरेका थियौँ। And as time goes on, new members will be kept on adding. जसरी समयको निरन्तरता अगाडि बढ्दछ त्यसरी नयाँ भाइहरू दाजुभाइ दिदीबहिनीहरू ख्रीष्टमा आउँदछन्। And one day when the completion is done, जब हामी यसरी पूर्ण रूपमा हामी आउँदछौँ, the last person is brought into the church. अनि त्यसैगरी अन्तिम त्यो समयमा त्यो मानिसलाई हामी ल्याउँछौँ चर्चमा। The Lord will come. अनि त्यति बेला प्रभु येशू ख्रीष्टको आगमन हुँदैछ। And that's what we are waiting for. त्यसै कारण त आज हामीले त्यो पर्खाइमा बसिरहेछौँ। So this evening my wife and me both were so happy to see my Nepali brothers and sisters here. यस सन्ध्याकालीन समयमा म र मेरो श्रीमती यसरी तपाईहरुको बीचमा यसरी संगति गर्ने मौका पाइरहेछौँ। परमेश्वरलाई लाखौं लाख धन्यवाद। It is as if we are coming back home. यस्तो लाग्छ कि फेरि पनि म आफ्नो घरतर्फ फर्केर आएँ। When I see your smiling face, can you smile at me? जसै तपाईहरुको यो हाँसो मलाई सारै राम्रो लाग्छ। तपाईको मुखबाट छरेको यो मुस्कान हेर्न सारै मन पर्छ मलाई। We are so thrilled. अनि मलाई सारै अचम्मित र आशिषित लागेको छ। And my daughter in Bangalore, मेरो छोरी बेंगलोरमा, her husband in Bangalore, and their little one Arun in Bangalore sends their regards to you. अनि मेरो छोरी र ज्वाइँले पाउनु भएको त्यो सानो बालिकाको साथमा उनीहरू इन्डियामै छन्। I know that you are praying for them. मलाई थाहा छ तपाईहरुले उहाँहरुको निम्ति प्रार्थना गर्नु हुँदैछ। Now the little one is 6 weeks old. अब त्यो सानो बच्ची चाहिँ अब 6 हप्ताको भएकी छ। And he is a very handsome boy. अनि त्यो सानो छोरा रहेछ, त्यसै कारण उहाँको नाति एकदमै राम्रो र ह्यान्डसम छ। And we love him very much. अनि त्यो नातिलाई साच्चै नै म माया गर्छु किनभने साउ भन्दा पनि ब्याजको माया हुन्छ। Now this evening we are looking in. I told that it's we love the interest rather than a principle. That's not what I said. That's right. Praise God that we were looking into the Word of God. अब हामी परमेश्वरको सत्य वचनलाई हामी हेर्ने छौँ।
Hebrew chapter 11, हिब्रू 11लाई हामी हेर्नेछौँ 8, 9 and 10. हिब्रू 11 को 8, 9, 10 लाई हेर्नेछौँ। 8, 9, 10 मा यसरी लेखिएको छ, विश्वासबाट बलवत् भएपछि अधिकारको निम्ति आफूले पाउने ठाउँमा निस्केर जानलाई अब्रामले आज्ञा पालन गरे र कता जाने हो सो नजानिकन उनी निस्केर गए। विश्वासबाट आफ्नो होइन तर अर्काको देशमा जस्तो गरी त्यहाँ प्रतिज्ञाको हकदार भएर पालमा बसी इसाक र याकुबको साथमा प्रतिज्ञाको देशमा तिनीहरू प्रवासी भए, किनकि तिनीहरूले त्यहाँ जग भएको सहरको प्रतीक्षा गर्दथे जसको बनाउने निर्माण गर्ने परमेश्वर नै हुन्। I like this chapter very much. मलाई यो साँच्चै नै हिब्रू अध्याय साह्रै मनपर्छ। यो पुस्तक, हिब्रूको पुस्तक। One of the reasons is this is a chapter that gives the faith of giants of Old Testament and New Testament. मलाई यो हिब्रूको पुस्तक किन मनपर्छ भने, अनि विशेष गरी 11 अध्याय किन मनपर्छ भने 11 अध्यायमा पुरानो करारका र नयाँ करारका सम्पूर्ण ती विश्वासका कुराहरू गरेका छन्। And this portion I like most. अनि फेरि त्यो पनि यो अहिले भन्नुभएको पद चाहिँ साह्रै मिठो लाग्छ, साह्रै राम्रो लाग्छ। Do you know why? किन भन्नुहुन्छ? He's talking about Abraham. किनभने त्यो अब्राहमको विषयमा कुरा गरेको छ। Yes, PC Abraham. Oh, it's not there. उहाँ पिसी अब्राहम भनेर बोर्डमा देख्नु भएको, त्यसैकारण अब्राहम भन्ने शब्द आएपछि मलाई साह्रै अत्यन्त मनपर्छ भन्नुहुँदैछ। And therefore I love him very much. अनि त्यसैकारण म साँच्चै अत्यन्त माया गर्छु। Not only because of the name, किनभने नामले मात्र होइन म प्रेम गर्ने, but because of what he did. तर उहाँले गर्नुभएको अचम्मको कार्यहरू देखेर म साह्रै अत्यन्त खुसी छु। What he did is mentioned here in verse 8. अब्राहमले के गरे भन्ने कुराहरू पद 8 मा लेखिएको छ। Here we see when Abraham, when he was called, obeyed by going out to a place which he was to receive for an inheritance, and he went out not knowing where he was going. अब यहाँ लेखिएको छ, विश्वासबाट अब्राहमलाई बोलावट भएपछि आफू कहाँ जाने हो, कता जाने हो तो नजानिकन परमेश्वरमाथि विश्वास गरिकन उखुरुक निस्केर गए। We know that Abraham was living in Iraq. अनि इराक भन्ने ठाउँमा अब्राहम बस्दथे, हामी सबैलाई थाहा नै छ। The Bible name of the city is Ur, U-R, Ur. उर भन्ने त्यो शहरमा बस्दथे And, and this Ur is still in Iraq. अनि उर भन्ने त्यो सानो जग्गा अहिले इराक भन्ने ठाउँमा छ। At the time of Abraham, Ur was a city. अनि अब्राहमको पालामा उर भन्ने यो शहर अहिले इराकमा पर्दछ। It's a business city. अनि यो चाहिँ साह्रै व्यवसाय गर्ने यो शहर थियो। And what was the व्यवसाय of Abraham and his father? अनि अब्राहमको र उहाँको पिताले के व्यवसाय र के जीविका पार्जन गर्थे त? They were making idols. उनीहरूले त्यो मूर्तिहरू बनाउने गर्थ्यो and selling it out. अनि त्यो मूर्ति बनाएर उनीहरूले बेच्ने गर्थ्यो। So that was the business of Abraham's father, and Abraham was growing up उनीहरूको there. जीविकोपार्जन अब्राहम र उहाँको पिताले यसरी नै मूर्ति बनाएर बेच्ने गर्थ्यो। And when if we want to know what exactly happened, you can go back to Genesis chapter 12. अब के भयो त हामी हेर्नेछौँ उत्पत्ति 12 मा हामी हेर्नेछौँ के भयो त। Genesis chapter 12 verse 1. 12 को 1 मा हामी हेर्न सक्छौँ। Now the Lord said to Abraham, go forth from your country and from your relatives and from your father's house to the land which I will show you. परम प्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताका जहानबाट निस्केर जुन देशमा म तँलाई देखाउँछु त्यहाँ जा। Now I want you to imagine with me. अब मसँग रहेर तपाईले एउटा कल्पना गर्नुस्। Okay? कल्पना गर्नुस् तपाईले। Abraham was living in his house in the city of Ur. उर भन्ने शहरमा अब्राहम त्यहाँ बस्दथे। He had good business. अनि उसको राम्रो एउटा बिजनेस व्यवसाय थियो। He was a wealthy man. अनि ऊ चाहिँ एकदमै धनी मानिस थिए। And when he was doing his business, जब उसले व्यवसायलाई अगाडि बढाउँदै गएको थिए, God called him. त्यति बेला परमेश्वरको बुलावट आउँदछ। Abraham, I want you to pack up your suitcases and go. तिमीसँग भएको जति पनि लुगाफाटा सबै बोकेर अब निस्क। Not for 1 month or 2 months or 1 year.
कतै पनि 1 महिना 2 महिना 1 वर्ष 2 वर्षका लागि होइन। You have to leave everything in Ur and then you go. तर तिमीले उर भन्ने जग्गा अब सदाको लागि छोड्नु पर्छ। You are not going to come back here. अब तिमीले उर भन्ने जग्गामा फेरि पनि फर्केर आउँदैनौ। You are going to leave this city forever. अब सदाको लागि तिमीले यो छोडेर जाँदैछौ। So whatever you want, you take with you. जे तिमीलाई आवश्यकता पर्छ त्यो लिएर जाऊ। But you should go. तर तिमी जानै पर्छ। If you were Abraham, what you will be doing? अब तपाईं त्यस्तो ठुलो शहरमा बस्ने धनाढ्य व्यक्ति तपाईंले परमेश्वरको बोलावट भयो भने तपाईंले के गर्नुहुन्छ? What you will ask God? अब तपाईंले परमेश्वरलाई के प्रश्न गर्नुहुन्छ? Lord, परमेश्वर, I have good business here. म त एउटा राम्रो व्यवसाय पो त घर चलाउने मान्छे। You tell me I leave all those things यत्रो धनी व्यक्ति अब सब तपाई चाहनुहुन्छ म सबै कुरा छोडौं and then pack up my suitcases and go? सुटकेस सबै भएको सबै कपडाहरू बोकेर हिँड भन्नुहुन्छ तपाई मलाई? God, are you sure that's what you want me to do? परमेश्वर एकचोटी सोच्नुस् त, साच्चै हो त? मलाई भन्नु हुँदैछ तपाईले? You will ask him, right? हामी त्यसो भन्छौ कि भन्दैनौ? I will ask him. हामी भन्छौ यो अवश्य पनि। And God said, yes, that's what I told you. परमेश्वरले भन्नुहुन्छ हो मैले यही भनेको। What would Abraham might have thought? अब अब्रामले के सोच्यो होला सोच्नुस् त? I have my wife Sarah. अब्रामले भन्छ मसँग सारा मेरो श्रीमती सारा छिन्। And he asked me to go, leaving my parents, my brothers and everybody here, and then go. मेरो मातापिता, मेरो सङ्गी, मेरो सम्बन्ध, मेरो परिवारका सबै मित्रहरूलाई छोडेर जानु भन्नुहुन्छ। And he asked me to go with my wife to a place. अब त्यो श्रीमती मेरो श्रीमतीसँग यो जग्गा छोडेर जानु भन्नुहुन्छ। I am 75 years old now. म त 75 वर्ष बुढो भएको मानिस पो त। I don't have any children. अब मसँग कुनै पनि बाल बच्चा छैन। And if I go, अब म गए भने I become older. अब भन्छन् म बुढो हुँदै जान्छु। And who will take care of me? अनि म बुढो भएपछि मलाई कसले हेर्ने? If I had children, अब मेरो छोराछोरी भएको भए they will take care of me. कम से कम छोराछोरीले त मलाई हेर्थ्यो। No, I don't have any children. तर मसँग छोराछोरी छैन। So my relatives, my parents, my brothers, it's better for me to be with them. मेरो मातापिता, मेरो घर परिवार, साथीसँग यी मेरो सहायताका कारक हुनु। अब यिनीलाई छोडेर म कसरी जानु? If I leave everything and then go, if I get a fever or a dysentery, who will take care of me? नाता गोतालाई सबै कुरा छोडेर म गएँ भने म बिरामी परे, म जस्तो 75 वर्षको बुढो बिरामी भयो भने मलाई कसले स्याहारसुसार गर्ने? So Abraham might have really disturbed on that night. अनि अब्राम त्यति बेला त्यो रातभरि डिस्टर्ब भए, उसले सोच्नै सकेन के गरौँ कसो गरौँ भनेर। I believe he didn't have any sleep that night. अनि मलाई विश्वास लाग्छ त्यतिखेर अब्राम रातभरि सुतेन पनि होला। And then he was thinking, अनि सोच्दै थियो उसले, it is God who is saying, अनि उसले भने यो परमेश्वर हुनुहुन्छ उहाँले भन्नुभएको यो, so I must obey. तर परमेश्वरले भनेपछि म जानै पर्छ। But then there came a question. अनि फेरि पनि एउटा प्रश्न आउँछ, Where? कहाँ? Where to go? कहाँ जाने त? Did God tell Abraham where he should go? परमेश्वरले अब्रामलाई भन्नुभयो तिमीले यो फल्ला फल्ला ठाउँमा जाऊ भनेर भन्नुभयो? Yes or no? What do we read here? हामी यहाँ के पाउँछौँ? Go forth from your country. तेरो कुटुम्ब तेरो पितालाई जान छोडेर जुन देशमा तँलाई पठाउँछु त्यहाँ जा। To a land which I will show you. अब जुन देशमा जा भने म देखाउँछु त्यो देशमा सबैलाई छोडेर जा। Or God is not telling him at this moment where he should go. तर परमेश्वरले त्यो अवस्थामा त्यति बेला चाहिँ कुन ठाउँमा जानुपर्ने भन्नुभएको छैन। Now what do you think what you will do? अब तपाईलाई के लाग्छ अब्रामले के गर्छ होला? You finally decided to go. अब साँच्चै नै तपाईले के गर्नु साँच्चै नै जान्छु भनेर तयार गर्नुहुन्छ त? It's a big risky. अब यो त ठुलो रिस्क हो नि। No future. अब त्यसमा कुनै भविष्य छैन। But on top of all of that, अब सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा, where should I go? कहाँ जानु पर्ने हो? When I pack up my suitcase and come out of my house, which way I should go? This way, or that way? Where should I go? उहाँले भन्नुहुन्छ परमेश्वर आज्ञा त मैले माने तर सबै लुगाफाटा सुटकेसमा पोको पारेर घरबाट बाहिर निस्केपछि चाहिँ पूर्व जाने हो कि पश्चिम जाने हो कि उत्तर जानुपर्ने दक्षिण जाने कहाँ जानुपर्ने थाहा नै छैन। Did God give a specific place for Abraham at the time? परमेश्वरले त्यो निश्चित ठाउँमा जाऊ भनेर भन्नुभयो त?
He didn't give. तर परमेश्वरले भन्नु भएन। But he said, okay. तर अब्रामले भन्यो हुन्छ परमेश्वर भनेर। God told me that he will show me. परमेश्वरले भन्नुभयो त्यो जग्गा म देखाउँछु भनेपछि अब्रामले माने। Therefore I believe in him. त्यसैकारण परमेश्वरले म देखाउँछु भनेपछि मैले परमेश्वरलाई विश्वास गरेँ। Yes, he asked me to do something which is very difficult. जुन गर्न उहाँले भन्नुहुँदैछ त्यो अति नै गाह्रो छ। But it is you, oh God, who told me to do that. I will do it. त्यो गाह्रो र सङ्कष्टमा तपाईँले मलाई बचाउनुहुनेछ भने म विश्वास गर्छु। And Abraham began to pack up his suitcases, and one day he closed down the shutter of his business. अनि अब्रामले सबै भएको बिजनेसलाई छाडिकन आफूले लत्ता कपडा जे लानुपर्ने सबैहरू प्याक गरे। And maybe he had camels and donkeys and all those things. अब उसँग त ऊँट थियो होला, गधा थियो र भारी बोक्ने गधा थियो र गाई बस्तु थियो होला। And then he began to come out of the city of Ur. अनि त्यसपछि उर भने त्यो सहरबाट ऊ सबै बोकेर हिँड्नु थाले। And when they saw Abraham, his wife, and all these things are moving out of Ur, जब अब्राम र सहारा अनि उसँग भएको सम्पूर्ण गाई बस्तुदेखि लिएर सम्पूर्ण सामानहरू देखेपछि what the neighbors would have asked Abraham. अब उहाँको छिमेकीले के सोच्यो होला, के सोध्छ होला? Abraham sir, अब्राम ज्यू where are you going? तपाईँ कहाँ जानुहुँदैछ? I am going to a place where I don't know. अब अब्रामले पक्कै पनि यसो भन्यो होला, म जहाँ जाँदैछु त्यो त ठाउँै थाहा छैन मलाई। जाँदैछु त ठाउँै थाहा छैन मलाई। What a crazy man you are, अब Abraham. त्यो छिमेकीले भने कस्तो पागल मान्छे, जुन ठाउँ जानु पनि त्यो ठाउँै थाहा छैन तिमीलाई। Have you gone something के wrong? तिमी here? पागल भयो त? You are going to a place with your family and with all your belongings to a place you don't know. पैसा छ, परिवारमा परिवार छ, त्यो सबै कुरा छोडेर अब तिमी जाँदैछौ त त्यो ठाउँको नामै थाहा नभएको ठाउँ सबै छोडेर जाँदैछौ। Abraham, don't do this. अब्राम तिमी नगर यो कुरा। You go back to Ur. तिमी आफ्नै ठाउँ उरमा जाऊ। No, this is foolishness. होइन यो त तिमीले त पागलमन्दी कुरा गर्दैछौ तिमीले। What would Abraham reply to them? अब यो सबै कुरा भनेपछि अब्रामले के भन्यो होला? I know a God. I know a God. अब्रामले भन्यो त्यति बेला म त्यो परमेश्वरलाई जान्दछु। He told me त्यो परमेश्वरले मलाई भने to go. जाऊ। But he didn't tell me where I should go. त्यो विश्वास योग्य परमेश्वरले मलाई जाऊ भन्नुभयो तर कहाँ हो मलाई त्यो थाहा छैन। But I trust him. तर म विश्वास गर्छु। So I am going. तर म त्यसै कारण म जाँदैछु। After some time, केही छिनपछि maybe somebody else might have met. अब कोही छिमेकी भेट्यो होला, कोही मान्छे भेट्यो होला बाटोमा। And they also might have told the same thing to Abraham. त्यही कुराहरू त्यो अब्रामलाई दोहोऱ्यायो होला। Abraham might have heard many times criticism from his friends, relatives, and neighbors that Abraham is a foolish man. अब्रामले त्यो दौरानमा हरेक कुराहरू उसले चुनौती खप्नु पर्यो। हरेक कुराहरू उपशंका, शङ्का, गाली, गलोज र पागल भन्ने शब्दहरू पनि उसले सुन्नु पर्यो होला त्यो यात्राभरिमा। In the midst of all these discouragements, यी सबै कुराहरूको बावजुद पनि Abraham started to go. यी सबै कुराको बावजुद पनि अब्रामले अब यात्रा गर्ने तय गरे। That is called faith. त्यसलाई भन्छ विश्वास। Faith is not on the things that we can see. विश्वास भनेको चाहिँ जुन कुरा देखिएको छ त्यो माथि विश्वास गर्ने होइन। Faith is the assurance of things I don't see. विश्वास चाहिँ आशा गरेको कुरामा निश्चयता र नदेखेको कुराको प्रमाण हो। And the confidence of who asked me to go. त्यसै कारण त्यो मानिसमाथि त्यो परमेश्वरमाथि विश्वास राख्नु जसले मलाई जाऊ भन्दैछ, आज्ञा गर्दैछ। It's a matter of relationship. यो सबैभन्दा ठुलो कुरो सम्बन्धको कुरा हो। I remember when my daughter, who is now a mother in Bangalore, मलाई एउटा कुरा याद आउँछ जुन अहिले भर्खर नाति पाइरहेको छोरी र म when she was growing up here in Bahrain, जब त्यो छोरी यस बहरेनमा आउँदै हुर्किँदै बढ्दै थिए, when she was only 3 years or 4 years old, जब त्यो छोरी 3 या 4 वर्षको मात्र थिए, she is very clever in climbing up the tree and the stairs. She doesn't want to stay here. She wants to climb up. अनि मेरो छोरी एउटा ठाउँमा नबसेर कहिले रुख चढ्ने, कहिले यहाँ चढ्ने, कहिले छुकछुक गर्ने बानी थिए। She was a very naughty girl, अनि अलिकति छुकछुके बानी थियो, like her mother.
आमा जस्तै हुनुहुन्छ भनेर जिस्काउनु हुँदैछ। आमा जस्तै छोरी छ भनेर जिस्काउनु हुँदैछ उहाँले। So when she climbed up there, अनि जब रुख चढ्थी and then I am standing on the ground. अनि जब म भुइँमा पर्खिरहन्थेँ बस्थे, She is sitting there on a tree on the branch somewhere there. अनि हाँगा माथि रुखमाथि चढेर हाँगामा कतै यसो खेल्ने गर्थे छोरी। And then she asked me, Dad, can I jump into your hands? अनि छोरीले भन्थे बाबा म हाम फालौँ भनेर सोध्थे। And I tell her, okay. अनि उहाँले भन्नुहुन्थ्यो आऊ फाला न। The moment I tell, okay, jump, you know what she does? अनि जब म हुन्छ हाम फाला भन्दाखेरि मेरो छोरीले के गर्थे थाहा छ? She leave the branch and jump into my hands. अनि त्यो हाँगा छोडेर उहाँ बाबाको गोदमा आउँथ्यो, यसरी हाम फाल्थ्यो उसले। No questions asked. अनि त्यो छोरीले त्यतिखेर मलाई सोध्दैन थियो, प्रश्न सोध्दैन थिए। You know why? किन थाहा छ? She has full confidence in me. किनभने त्यो छोरीले उसको पितालाई पूर्ण विश्वास गर्थ्यो। She knows that I will hold her in my arms. त्यो छोरीलाई पुरा भरोसा थियो मेरो बाबाले मेरो हातमा पक्रिन्छ भनेर। She knows that jumping into my hands is safe. अनि उसलाई थाहा थियो छोरीले कि बाबाको हातमा पर्नु भनेको सबैभन्दा ठुलो सुरक्षाको कुरा हो। It is because of her heart's unity and relationship with my heart. सबैभन्दा ठुलो कुरो छोरीको आत्मा र मन र पापा आफ्नो बुबाको आत्मा र मनको सम्बन्ध एउटै हुनु। It is the same thing with Abraham and God. अनि यस्तै थियो अब्राहम र परमेश्वरको सम्बन्ध यस्तै थियो। Abraham was in one sense jumping into the hands of God. अनि यस्तै जसरी उहाँको छोरी उहाँको पिताकोमा जम गरेको थिए, हाम फालेको थिए, अब्राहमले पनि यो परमेश्वरको कुरा सुनेर उसले हिँड्न थाले, यात्रामा निस्किन थाले। If God fails to hold him, he will perish. अनि साँच्चै नै परमेश्वरले यदि मलाई बचाउनुहुन्छ भने उहाँले मलाई कुन दिनुहुन्न, झर्न दिनुहुन्न, मलाई बचाउनुहुन्छ। But he knew that God will never fail. अनि अब्राहमलाई थाहा थियो परमेश्वरले मलाई कहिले कुनै रीतिले मलाई छोड्नु हुने छैन। So we read here in Genesis chapter 12. अनि 12 मा हामी पढ्छौँ फेरि उत्पत्ति 12 मा verse 4. अनि 4 मा पढ्छौँ 12 को 4 मा। So Abraham went forth as the Lord has spoken to him. यसै कारण परमप्रभुले भन्नुभएपछि अब्राहम गइहाले र लुत पनि तिनीहरूसँग गए। And he was 75 years when he left the place. अनि त्यति बेला अब्राहमको उमेर 75 वर्षको थियो। So Abraham had the call. अनि अब्राहमलाई त्यो बोलावट थियो। Then he had to decide whether to say yes or no to the call. अनि अब्राहमले त्यो निर्णय गर्नु पर्थ्यो कि बोलावटमा जाने या नजाने। It was a tough decision, but Abraham decided to obey God. यो बोलावटमा अति नै सारो थियो, अति नै गाह्रो थियो, तर अब्राहमले विश्वासको साथ त्यो निर्णय गरे। The decision doesn't make action. यो निर्णयले कुनै पनि निर्णय गर्दाखेरि चाहिँ त्यो कुराहरू हामी गर्ने प्रतिको सुझाव गर्दछ। But before the action, the decision should come. तर कुनै पनि कार्य गर्नुभन्दा अगाडि हामीले त्यो निर्णय गर्न जरुरी छ। So God called. जब परमेश्वरले बोलावट गरे, Abraham decided to obey. अब्राहमले निर्णय गरे उहाँको आज्ञा मान्न, and then he started. अनि उसले सुरु गरे यात्रा। That's a beautiful picture of a journey of a believer. सबैभन्दा राम्रो र सुन्दरता यो यात्रा परमेश्वरको बोलावट त्यो निर्णयमा सम्मिलित भइकन आज्ञा मानेर अब्राहम निस्कनु, यो सबैभन्दा सुन्दर चित्रण हो। When God calls you to follow him, जब परमेश्वरले तपाईलाई बोलावट गर्नुहुन्छ, तपाईलाई बोलाउनुहुन्छ कि मलाई पछ्याउ भनेर, maybe sometimes leaving the faith of your parents. हुन सक्छ आमा बुवालाई छोडेर त्यो विश्वासमा अगाडि बढ्ने कुराहरूमा। Sometimes God calls you to go forth. अनि परमेश्वरले तपाईलाई अझै अगाडि बढ्नतिर भन्नुहुन्छ। Christ asked us to follow him. अनि क्रिस्टले भन्नुहुन्छ कि अब मलाई पछ्याउँदै अगाडि हिँड। And when we obey, when we decide to obey, जब उहाँले मलाई पछ्याउ भनेर हामी निर्णय गर्छौँ, the Lord will be pleased with you.
अनि परमेश्वर हामीप्रति सन्तुष्टि अनि हामीप्रति अति नै खुसी हुनुहुन्छ। And then when you start moving in the direction, जब परमेश्वरले दिनुभएको दिशामा हामी जब हिँड्छौँ, God will know that you are a faithful follower of Jesus Christ. जब परमेश्वरलाई तब थाहा हुन्छ साँच्चै नै एउटा ख्रिस्टको भक्ति र धार्मिकतामा जिउने व्यक्ति र आज्ञाकारी भएर जिउने मानिस यिनै हुन्, मेरो छोराछोरी हुन् भन्ने जान्नुहुन्छ। This is your story, my story, and the story of Abraham. यो तपाईको कथा हो, यो हाम्रो कथा हो र अब्राहमको कथा हो। Has the Lord called you to do something? मण्डली म तपाईलाई भन्दछु के परमेश्वरले तपाईलाई पनि उहाँको राज्यको निम्ति बोलाउट गर्नुभएको छ, which you have not obeyed yet? हुन सक्छ उहाँको बोलाउट हुँदा हुँदै पनि तपाईले आज्ञा मान्नु भएको छैन होला। You knew it was God who was asking you to do certain things, तपाईलाई थाहा छ कि यो परमेश्वरको बोलाउट भनेर, but you didn't want to do it तर परमेश्वरको बोलाउट हुँदा थाहा हुँदा पनि तपाईले गर्न चाहनु भएको छैन। because of some reason. हुन सक्छ केही कारण होला जसले रुकावट गरिरहेछ। And as long as you refuse to obey, जबसम्म परमेश्वरको त्यो निर्णय र बोलावटलाई तपाईले इन्कार गर्नुहुन्छ, the flow of blessings from God will stop. तपाईमाथि आउने स्वर्गबाट वर्षिने त्यो तपाईको आशिष रोकिनेछ। God is asking you to obey, परमेश्वरले तपाईलाई भन्नु हुँदैछ कि आज्ञा मान्नु भनेर, so that the resources, the blessing that He is kept in store for you will flow to you. ताकि त्यो आज्ञालाई तिमीले मान्यो भने स्वर्गदेखि म तिमीलाई आशिष वर्षाउने छु भनेर त्यो आशिषको पोका राखिरहनु भएको छ। But there is a condition, and the condition is obedience. तर त्यो शर्त हो, त्यो शर्त भनेको आज्ञाकारी हुनु। So am I talking to somebody who is not yet obeyed what God has asked you to do? आज यस मण्डलीमा सबैजनाको अगाडि जो अनाज्ञाकारी भएर हिँड्नु हुँदैछ उहाँहरूको निम्ति म भन्न चाहन्छु, It may be that the Lord was prompting your heart for a long time to open your heart for the Lord Jesus to come in. परमेश्वरले धेरै वर्ष अगाडि धेरै वर्ष पहिलादेखि तपाईको हृदयको ढोका ढकढकाइरहनु भएको होला, And you have not done that yet. अनि त्यो ढोकाहरू तपाईले नखोलेर अनसुनी गरिरहनु भएको होला। And He is keep on knocking from the door outside, and you will refuse to open the door of your heart for Him. त्यो ढकढकाएको ढोकालाई तपाईले नखोलिकन तपाईले परमेश्वरको त्यो ढकढकालाई त्यो ढोका कहिले पनि नखोल्नु भएको होला। That's not a wise thing to do. त्यो अति नै बुद्धिमानी कुरो होइन। And maybe you might have already become a child of God, but you refuse to go into the waters of baptism. अनि परमेश्वरको असल दास परमेश्वरलाई चिनिकन गउने आज तपाईले बप्तिस्मा गर्न पनि तपाईले इन्कार गरिरहनु भएको अवस्थामा, Thinking what my friends and relatives may think of me. बप्तिस्मा जानुभन्दा अगाडि मेरो साथी सङ्गी र मेरो आमा बुवाले के भन्ला भनेर सोचिरहनु भएको होला। If that's the situation that you are in, the Lord will be displeased with you. यदि तपाईको त्यो अवस्था छ भने आज परमेश्वर तपाईबाट खुसी हुनुहुन्न। Maybe the Lord has asked you to quit a sinful habit. आज तपाईले परमेश्वरले तपाईलाई त्यो पापमय स्वभावलाई छोड्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ तपाईमा कि त्यो पाप छोडिदे भनेर। And you know that it is wrong and it is sinful. तपाईलाई पनि थाहा छ त्यो पापमय हो भन्ने कुराहरू, तर तपाई छोड्न चाहनुहुन्न। And you didn't want to quit. अनि तपाईले त्यो पापलाई तपाईले लुकाइराख्न चाहनुहुन्छ र छोड्न चाहनुहुन्न। And you don't want to obey. अनि तपाईले त्यसलाई आज्ञाकारी भइकन तपाईले मान्न चाहनुहुन्न। The Lord keeps on asking you to do that, and you refuse to do that. परमेश्वरले घरि तपाईलाई यो कुराहरुमा दस्तक दिइरहनु भएको छ, भन्नु भएको छ यो पाप स्वभाव हो, छोडिदे भनेर। Well, that also is not a safe conduct. अनि त्यसैकारण म तपाईलाई भन्छु यो सुरक्षित छैन, यो आशिषको झरी तपाईमा कहिले बर्सिने छैन। Follow the example of Abraham. अनि त्यसैकारण म तपाईलाई अनुरोध गर्छु त्यो उदाहरणीय जीवन जसरी अब्राहमले बिताएको थिए त्यो हामीले हेर्दै जाउँ, अनुसरण गरौँ। God asked him to do something. परमेश्वरले अब्राहमलाई केही गर्न भनेर अराए, He decided to obey. अनि त्यतिबेला उसले आज्ञाकारी भइकन अगाडि बढ्न कोसिस गरे and he obeyed. He started. अनि त्यो कुरा माने र अगाडि पनि बढे। Beautiful example of a believer. यो सुन्दरताको समय यो आज्ञाकारीको विषयको कुरा हामी गर्दैछौँ, अब्राहमले कसरी त्यो बोलावटलाई माने भन्ने। Now look to the last portion of verse 5 of Genesis chapter 12. 12:5 को अन्तिम पदलाई हामी हेर्नेछौँ। And thus they came to the land of Canaan. 5 no? Verse 5, end of verse 5. अनि हारान प्राप्त गरेको मानिसले लिएर कनान देशमा जानलाई निस्के। So finally Abraham reached the place where God was going to show him.
तर परमेश्वरले आखिरकार देखाउनु खोज्नु भएको देशमा पुगेरै छाडे. And maybe during this course, Abraham might have been instructed by God to make that turn. Abraham, make this turn. That's the place I want to go. Abraham was given instructions step by step, day by day. अहिले हामीले 5 पदमा पढ्दा पो कनान पुगे भनेर लेखेको छ. हुनसक्छ त्यसको बिचको दौरानमा परमेश्वरले कहिले दायाँ जाऊ, कहिले बायाँ जाऊ, कहिले सिधै जाऊ, कहिले यता जाऊ भनेर भन्नुभएको होला. यी सबै कुरामा अब्राहमले मानेको थिए. God will not, now listen, God will not reveal the whole of your lifetime at any point of time. उहाँले के भन्नुहुँदैछ भने परमेश्वरले तपाईलाई जीवनभरि नै परमेश्वर के चाहनुहुन्छ भन्ने कुरा सबै खोलेर उहाँले बताउनुहुन्न. That's what you like to know. त्यसै कारण त परमेश्वर के चाहनुहुन्छ यो चाह चाहिँ हाम्रो हृदयमा हुनुपर्छ. Because in that case there's no need for faith. अनि त्यति बेला हो त्यस्तै हो भने सबै कुरा जान्ने हो भने हामीलाई विश्वासको उतै छैन. But Christian walk is a walk of faith. अनि त्यसै कारण विश्वासीको यात्रा त्यो विश्वासको यात्रा हुनुपर्छ. And that is a step of faith. Daily, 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 and finally you reach the destination. त्यसै कारण विश्वासको यात्रा विश्वासीको यात्रा भनेको यात्रा पछिको विश्वास हुँदै जानुपर्छ अनि मात्र आफ्नो गन्तव्यसम्म पुग्न. So here we read Abraham finally reached the place where God wanted him to go. अनि हामीले पढ्न सक्छौँ अन्ततः परमेश्वरले जुन देशमा जान चाहनु भएको थियो लान चाहनु भएको थियो अब्राहम पुगेर छोडे. So Abraham shows us how to obey. अब्राहमले आज हामीलाई कसरी आज्ञाकारी हुनुपर्छ भन्ने कुरामा सिकाए. Now let's go back to Hebrew. अब फेरि पनि हामी हिब्रूमा जानेछौँ. हिब्रू 11 अध्यायमा where we first read. हामी जुन हिब्रू 8 मा पढेका थियौँ. We read verse 8. हामी 8 मै पढ्ने छौँ. Hebrew chapter 11 verse 8. हिब्रू 11 को 8 मा हामी फेरि पढ्ने छौँ. When he was called, obeyed by going out to a place which he was to receive for an inheritance, and he went out, not knowing where he was going. विश्वासबाट बोलावट भएपछि अधिकारको निम्ति आफूले पाउने ठाउँमा निस्केर जानलाई अब्राहमले आज्ञा पालन गरेर कता जाने हो सो नजानिकन उनी निस्केर गए. And verse 9. अनि 9 मा By faith he lived as an alien in the land of promise. विश्वासबाट आफ्नो होइन तर अर्काको देशमा जस्तो गरी त्यहाँ प्रतिज्ञाको हकदारहरू भएर पालमा बास गरी बसे. As a foreign land, dwelling in the tents with Isaac and Jacob, fellow heirs of the same promise. प्रतिज्ञाको हकदारहरू भएर पालमा बास गरी इसाक र याकुबको साथमा प्रतिज्ञाको देशमा तिनीहरू प्रवासी भए. You know what's happening here? अनि थाहा छ तपाईलाई यहाँ के भइरहेछ भन्ने कुरा. Abraham reached Canaan. That's the place where God wanted him to go. अब्राहम आखिरकार कनान देशमा पुगे जो परमेश्वर चाहनुहुन्थ्यो. So remember, Abraham was living in his house in Ur city. अनि हामीले यो कुरा नबिर्सौँ कि अब्राहम उर भन्ने शहरमा बस्दथे. He was doing his business in Ur. अनि त्यहाँ उसले आफ्नै व्यवसाय गर्थ्यो. He left all of that. अनि त्यो सबै कुरा व्यवस्था छोडेर God asked him to go to a place, and now Canaan is coming. परमेश्वरले कनान भन्ने देशमा जाऊ भनेर उ कनानमा पुगे. So after reaching Canaan, what he should do? अब कनानमा पुगिसकेपछि अब्राहमले के गर्नुपर्छ त्यो हेर्नेछौँ. What do you think? What you should do? अब के गर्नुपर्छ तपाईलाई के लाग्छ होला? When you came from Nepal over here, नेपालबाट तपाईले यस बरान देशमा आउनुभयो. what is the first thing that you did? अब तपाईले बरानमा पहिलो के गर्नुहुन्छ तपाईले? You want a place to live. अब तपाईहरु यहाँ आउँदाखेरि हामीलाई त बस्नको लागि जग्गा चाहियो नि त. You wanted a place to sleep. अब सुत्नको लागि हामीलाई ठाउँ चाहियो नि त. Yes or no? हो कि न? Yes. So Abraham also wanted a house to live. अब त्यो प्रवासी देशमा गएर अब्राहमलाई बस्न आफ्नो परिवारलाई बस्नको लागि एउटा छानो चाहिएको थियो. Because this is the place that Abraham has to go and live. अनि जहाँ अब्राहम त्यहाँ गएर बस्नु पर्थ्यो आफ्नो जीवनकालसम्म. And he was a city man. अनि उ त शहरमा बस्ने शहरी व्यक्ति थिए. Lived in a house. जुन घरमा had business. जुन घरमा बस्दै थिए जुन धनी परिवारका थिए. Now in Canaan. आज यो कनानमा छन् अब्राहम. No city. कुनै शहर छैन यसमा. Only village and desert. गाउँ र उजाड स्थान छन्. That's the place where he has come. अब त्यो ठाउँमा अब्राहम बस्नुपर्ने. And God said, this is the place that I will give it to you. परमेश्वरले भन्नुभयो यो ठाउँ तिम्रो निम्ति हो.
And then what Abraham should do is build a house there अब अब्रामले त्यो घर बनाइसकेपछि के गर्नु पर्थ्यो and started living there. अनि त्यहाँ बस्न थाल्यो उसले But is that what Abraham did? के अब्रामले त्यो गर्न थाले त No, that's not what Abraham did. अब्रामलाई त्यो त्यसो गरेन Abraham lived there अब्राम जहाँ बसे as an expatriate, as a foreigner. त्यहाँ सदाको लागि एउटा गाउँमा ऊ आफ्नो भएर बस्नुपर्ने तर ऊ प्रवासी जस्तो भएर बस्छ And he constructed some tent. तर उसले घर बनाएर मजबुत तरिकाले गाउँमै उसकै हो भनेर बस्नुपर्नेमा Not तर a house. प्रवासी जस्तो भएर बसेर एउटा पाल पो टाँगे Not a house. तर घर बनाएन He was living in a house in Ur. उर भन्ने ठाउँमा त उसको आफ्नो ठुलै घर थियो In the place where he has come, अब कनानको देशमा आएको छ he did not build a house to live. अब ऊ बस्नको लागि घर चाहियो तर घर बनाएन उसले Why? He was not wealthy and resourceful to build a house. के उसँग त्यति पर्याप्त धन सम्पत्ति थिएन र एउटा घर बनाउनलाई No. Genesis tells Abraham was a wealthy man. उत्पत्तिमा हामीले पढ्यौँ भने अब्राम साह्रै धनी भन्दा धनी व्यक्ति थिए He had lot of camels and goats and so many things, gold, silver, everything. He was a wealthy man. सुन चाँदीदेखि लिएर घर व्यवसायदेखि लिएर गाई बस्तुदेखि सबै कुरा सम्पन्न भएको व्यक्ति अब्राम थिए If he wanted to build a house in Canaan, he had enough money to build a house. यदि उसले चाहेको भए कनानमा उसले भएको सारा सम्पत्ति ल्याएर उसले घर बनाउन सक्थ्यो But he didn't build. तर उसले बनाएनन् He decided to live in a tent. अब उसले पालमा बस्ने निदो गरे The tent is a temporary thing. तर त्यो पाल भन्ने चाहिँ एकदम मजबुत घर जस्तो हुँदैन Here we read that he lived in tent with Isaac his son and Jacob his grandson. अनि इसाक र याकुबको साथमा ऊ प्रतिज्ञाको देशमा प्रवासी भएर बसे The reason why he did that, त्यो कारण किन यसो गरे त अब्रामले why he didn't build a house for him, किन उसले आफ्नो घर बनाएन and why he preferred to stay in a tent. अनि किन उसले घर नबनाएर पालमै बस्ने उसले निदो गरे We read in verse 9. अब हामी 9 मा पढ्ने छौं He was looking for a city which had foundations, whose architect and builder is God. Is God. उसले यस्तो खालके सहर यस्तो खालके ठाउँ जसमा सबै कुराहरू बनिएका बनाएका जो परमेश्वरद्वारा रचित त्यो ठाउँ हेर्न चाहन्थे घर हेर्न चाहन्थे So what Abraham did was he didn't build a house, but he built something else. अब अब्रामले त्यो घर नबनाएर अरु नै बनाए When he go back to Genesis, there's no time for that one. What we read there, he built altar for worship. अब हामीले अब उत्पत्ति जान समय नभएकोले गर्दाखेरि उत्पत्तिमा हामी हेर्छौं त्यति बेला उसले एउटा वेदी बनाएको थियो परमेश्वरको वेदी बनाएको थियो He built an altar in Shechem, a place in Canaan. सेखेम भन्ने ठाउँमा कनानको त्यो देशमा उसले त्यो वेदी बनाएको थियो When he moved to Bethel, he built an altar and worshipped God there. अनि बेथेल भन्ने ठाउँमा जाँदा पनि उसले वेदी बनाएर आराधना गरे After some time he moved to Hebron, and then there again he built an altar and worshipped this God. अनि हेब्रोन भन्ने ठाउँमा पनि गए त्यहाँ पनि वेदी बनाएर परमेश्वरको महिमा गरे जहाँ जहाँ उ जान्थ्यो त्यहाँ त्यहाँ वेदी बनाउँथे So he built altar and worship, but he didn't build a house. परमेश्वरको वेदी उसले बनाए तर आफ्नो निम्ति घर कहिले बनाएन Because reason is he knew that this Canaan is not the ultimate destination. अनि त्यो अब्रामलाई पक्का थाहा थियो कि अन्तिम लक्ष्य यो कनान होइन मेरो लागि भनेर उसले वेदी बनाए Oh, there is another city that God is building up there. अब त्यो सहरमा परमेश्वरले अझ मलाई लान चाहनुहुन्छ भन्ने कुरा थाहा थियो And God is the one who is laying his foundation. अनि परमेश्वरले त्यो जग
मेरो निम्ति बनाउनु हुँदैछ भन्ने कुरा पनि And अब्रामलाई थाहा थियो। and God is the architect and the builder of that city. अनि त्यो सहरको घर बनाउने परमेश्वर नै हुनुहुन्थ्यो, भित्रको सजावट गर्ने परमेश्वर हुनुहुन्थ्यो, त्यहाँको रहन सहन राख्ने सबै कुराहरू डिजाइन गर्ने कुराहरू परमेश्वर हुनुहुन्थ्यो भन्ने थाहा थियो। And that is the city that God is finally going to take me. अब त्यो सहरमा म जानुपर्छ, परमेश्वरले मलाई लानुहुन्छ भन्ने उसलाई थाहा थियो। And therefore, he didn't want to put his investment here on the earthly city. त्यसै कारण पृथ्वीमा रहँदा मजबुत सिमेन्टले बनेको कहिले नढल्ने त्यस्तो खालको घर उसले बनाउन चाहेन। So Abraham again now shows us how to worship and how to live. अब अब्रामले आज हामीलाई सिकाइरहेछ कि हाम्रो जीवन कसरी व्यतीत गर्ने र हामी जीवनमा कसरी जिउने, हाम्रो जीवन भन्ने कुरा सिकाइरहेछ। How to worship? हामीले कसरी आराधना गर्ने त्यो सिकाइरहेछ। Build an altar and worship. परमेश्वरको वेदी बनाउनुहोस् र आराधना र महिमा गर्नुहोस्। We also are asked to do the same thing. अनि परमेश्वरले आज हामीलाई पनि त्यसो गर्न भनिरहनु भएको छ। What is the altar that we are building? अब हामीले जीवनमा हाम्रो जीवनमा कस्तो वेदी स्थापित गरिरहेछौँ, कस्तो वेदी बनाइरहेछौँ। The altar that we are building is in our own heart. अब त्यो वेदी चाहिँ आज हाम्रो हृदयमा हाम्रो मनमा बनाइरहेछौँ। It's from there the worship should come out. अनि आराधना स्तुति प्रशंसा र महिमा यही भित्रदेखि निस्कनु पर्दछ। Out of the altar the sweet aroma should go to God. अब भित्रदेखिको आत्मादेखि त्यो वेदीबाट निस्केको त्यो धूप मुरा सुगन्धित धूप जस्तै भएर महिमाको त्यो प्रशंसाको त्यो कुराहरू माथि जानुपर्छ। And out of our heart praises and adoration and worship and hallelujah should go to the God Almighty. त्यही हृदय र मनबाट परमेश्वरलाई हालेलुया र परमेश्वरलाई महिमा स्तुति आराधना आज हामीले चढाउनु पर्छ, प्रशंसाको भेटी आज हामीले चढाउनु पर्छ। And then Abraham tells us how to live. अनि अब्रामले आज हामीलाई परमेश्वरलाई कसरी महिमा गर्ने मात्र होइन, कसरी जिउनु पर्छ भन्ने कुरा सिकाएर। Live in this world as if you are an expatriate. अब्रामले आज हामीलाई यस संसारमा रहँदाखेरि प्रवासी जीवन जस्तै बिताउनु पर्छ भनेर सिकायो। Yes, of course, we are all expatriates here in Bahrain. हामी जसरी एउटा प्रवासी भएर नेपालबाट यहाँ आएको छौँ, We are not Bahrainis. हामी बहरानी होइन, We don't belong to this land. हामी यस देशको पनि होइन, We are here for a short period of time. हामी केही समयको लागि मात्रै हो हामी। And therefore they call us expatriates. अनि बहरानीले चाहिँ हामीलाई प्रवासी भनेर भन्दछन्। And we one day will leave this place. अनि एक दिन हामी यस बहरान छोडेर जानै पर्छ। Nepal is the place that you belong to. सदाको लागि यो छोडेर जाँदाखेरि हामी नेपालै जान्छौँ। But is Nepal is your final अब destination? तपाईलाई म सोच्छु के नेपाल हाम्रो अन्तिम लक्ष्यको देश हो त? No. होइन। You will leave that also. अब त्यो नेपाल पनि तपाईले एक दिन छोडेरै जानुहुन्छ। You will go to your eternal city. अब तपाईं सदाको लागि अनन्तको देशमा तपाईं जानुहुन्छ। And then that is your eternal destination. अब तपाईको लक्ष्य भनेको त्यो अनन्तको लक्ष्य, अनन्तको देशमा जाने लक्ष्य। Yes, that's what we should be looking forward to. हामी उहाँलाई नहेरौँ, हामी वचन सुन्नेछौँ, उहाँलाई नहेर्ने। त्यसै कारण आज हामीले त्यो अनन्तको देशमा जाने त्यो निर्णय आज हामीले गर्नुपर्छ। Yeah, you listen to me. Don't worry about what's हामी happening. उसलाई नहेरौँ। So what happened is Abraham focused on the eternal city. त्यसै कारण अब्रामले त्यो अनन्तको देशमा अनन्तको सहरमा जाने लक्ष्य बोकेको थियो। Because he knew that this place is only for a short time. त्यसै कारण अब्रामलाई थाहा थियो यो धेरै भन्दा धेरै कम समयको लागि मात्रै हो। Canaan is not my final destination. कनान देश मेरो अन्तिम लक्ष्य, मेरो अन्तिम देश, अन्तिम सहर होइन। I will be here for a short time. केही समय बाँचुन्जेल मात्र म यहाँ बस्ने छु। And I will live here as if I do not belong to this place. केही समयको लागि म बाँचे भने म यस कनानमा
म प्रवासीको जीवन बिताउने छु। My God is building a city over there for me. मेरो परमेश्वरले मेरो निम्ति मेरो ठुलो सहर अनन्तको सहरमा राख्नका लागि मलाई एक दिन बोलाउनु हुनेछ। त्यसको निम्ति उहाँले त्यो जग बसाल्नु हुँदैछ। And one day he will call me over there and I will be there. अनि एक दिन परमेश्वरले आज हामीलाई त्यो अनन्तको देशमा पक्का बोलाउनु हुनेछ र हामी त्यहाँ जानेछौँ र रमाहाट गर्नेछौँ। So Abraham tell us how to obey. अनि अब्राहमले आज हामीलाई सिकाउनु छ कसरी आज्ञा पालन गर्ने। Abraham tells how to worship. अनि अब्राहमले आज हामीलाई सिकाउँछ कसरी आराधना र स्तुति प्रशंसा गर्ने। Abraham tells us how to live. अनि अब्राहमले आज हामीलाई सिकाउनु छ एउटा क्रिस्चियन विश्वासीको जीवन कसरी जिउने। And now Abraham also teaches us how to think and what to desire. अनि अब्राहमले आज यस धरतीमा यो पृथ्वीमा रहौं जेलसम्म हाम्रो सोच कस्तो हुनुपर्छ, हाम्रो लक्ष्य कहाँ हुनुपर्छ भन्ने कुरा सिकाउँदैछ। How to think, verse 15 of chapter 11. 15 हिब्रू 11 को 15 मा हामी हेर्छौं हाम्रो सोच कस्तो हुनुपर्छ भन्ने कुरा यहाँ लेखिएको छ। That's very important word. यो अति नै महत्त्वपूर्ण पद हो, यसलाई तपाईले सम्हाल राख्नु। Hebrew chapter 11 verse 15. हामी 11 को 15 पढ्ने छौं। And indeed, if they had been thinking of that country from which they went out, they would have had opportunity to return. औ साँच्चै नै यदि तिनीहरू जुन देशबाट निस्केर गएका हुन् त्यही देश सम्झेका भएदेखि त तिनीहरूलाई फर्कने अवसर मिल्ने थियो। So here we see that once they left Ur, त्यसैकारण हामी यहाँ हेर्छौं एकचोटी जब अब्राहमले उर सहरलाई छोडेर गए, Ur completely went out of his mind. त्यति बेला अब्राहमको दिमागबाट मस्तिष्कबाट त्यो उर भन्ने सहर पुरै छोडिसकिसक्यो। He was not thinking about the city that he left. उरलाई त सम्झना गरेकै थिएन उसले। That is the past. I left bye to that. त्यो उरलाई मैले बाइ बाइ गरिसके, उरलाई मैले छोडिसके, उर मेरो अतीत हो, मैले बिर्सिसके। That doesn't have any attraction towards me anymore. जुन उरले मेरो अतीतका कुराले मलाई त्यसलाई आकर्षण गर्दैन, पुराना कुराहरूले मलाई छुँदैन, पुराना कुराहरूले मलाई पनि बोलाइरहेको छैन भन्ने कुराहरू बिर्सिसकेको थिए। Ur has lost its power on me. अनि उरसँग भएको ती राम्रा कुराहरूले मलाई आकर्षित गरेको छैन। It doesn't attract me anymore. त्यसले मलाई कुनै पनि आकर्षण गरेको छैन, तानिरहेको छैन। And I don't think about that. अब म त्यसलाई बिर्सिसकेको छु, मलाई म सम्झना गर्ने छैन। And that is the reason why Abraham didn't think of going back. त्यसैकारण अब्राहमले जब कनानमा हुँदाखेरि म उर नै फर्किन्छु भन्ने कुराहरू कहिले सम्झना गरेन। That's what we read here. अनि त्यसैकारण हामी यो पढ्दै छौं त। Let me ask you a question. अब म तपाईलाई मण्डली म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। After starting your spiritual journey, जब तपाईले आत्मिकी छोरा र छोरी भएर यो यात्रा सुरु गरेपछि were you thinking about the old lifestyle and sin life? के तपाईले जब विश्वासीको जीवनलाई ग्रहण गरिसकेपछि पुराना अतीतका कुराहरूलाई सम्झना गर्नु हुँदैछ कि पुराना कुराहरूले तपाईलाई आकर्षण पो गरिरहेको छ कि and wanted to go back? अनि फेरि पनि त्यो अतीतको कुरालाई आकर्षण सहित तपाईले फेरि पुराना कुराहरुमा जान चाहनुहुन्छ कि What Abraham said was, I was not thinking about Ur. अब्राहमले के भन्दछ भने ती पुराना कुराहरूलाई मैले चटक्क बिर्सिसके। Once I left Ur, Ur came out of my mind. एकचोटी उरलाई मैले बिर्सिसकेपछि मेरो मन मस्तिष्कबाट मैले उर देशलाई, उर सहरलाई, उरमा भएको यावत थोकलाई मैले बिर्सिसके। What about my brothers and sisters? अनि त्यसैकारण मण्डली म तपाईलाई सोध्न चाहन्छु मेरा प्यारा भाइ बहिनीहरूलाई, The old sin nature attract you? ती पुराना कुराहरू पापमय स्वभावले तपाईलाई खिची पुर्याएछ कि? You find that that life of sin is still pleasing and enjoyable? तपाईले अझसम्म त्यो पापमय स्वभाव अति नै आकर्षक, अति नै मनोरञ्जन, अति नै लोभ लाग्दा कुरा पो भइरहेको छ कि तपाईको जीवनमा? If that's the case, यदि त्यो हो भने you will miss God's blessing. तपाईले परमेश्वरको त्यो आशीष कहिले पनि पाउनु हुने छैन। You will not reach the promised land. तपाईले त्यो अनन्तको देशमा कहिले पनि पुग्नु हुने छैन। If you want to reach the promises that God has kept in store for you, परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार त्यो अनन्तको देशमा जान्छु भन्ने कुराहरू गर्नु भएको छ। most important lesson. त्यहाँ जान चाहनुहुन्छ भने एउटै कुरा याद गर्नुहोस्। Abraham says, अब्राहमले भनेको थिए,
I didn't think of going back मैले even त्यो- once even. त्यो मैले त्यो उरलाई, मैले त्यो अतीतलाई, मैले त्यो बिताएका पलहरूलाई मैले सम्झना राखिनँ। I had a lot of problems in my journey. मेरो यात्राभरि सम्पूर्ण सङ्कष्टहरू, सम्पूर्ण कष्टहरू आए। Yes, painful, heartbreaking experiences I had in my journey. पुरा कष्ट र ती पुरा कुराहरूले, ती हरेक कुराले मलाई घोच्दथ्यो, मलाई साँच्चै दुःख दिँदथ्यो त्यो यात्राभरि। God said that I will have children plenty. अनि साँच्चै नै परमेश्वरले भन्नुभएको थियो मेरो छोराछोरी अनन्तसम्म हुनेछ। I waited 25 years, not even one. 25 वर्षसम्म म यसरी जीविकोपार्जन गर्दा पनि परमेश्वरले मलाई छोराछोरी दिनु भएन। Shall I go back? के म अब सन्तान भएन भनेर फेरि पनि म उरमा फर्क्यौँ त? No. होइन, म गर्ने छैन। Not even once that thought came to Abraham. मलाई अब्राहमलाई त्यति बेला कुनै पनि यस्तो सोच पनि आएन। That's why I like this man. त्यसै कारण मलाई अब्राहम साह्रै मन पर्नु कारण यो हो। So he helps us how to think and what to desire. त्यसै कारण अब्राहमले आज हामीलाई सिकाउँदैछ हामी विश्वासी जीवनमा हामी जीवन अगाडि बढाइसकेपछि हाम्रो सोच कस्तो हुनुपर्छ भन्ने कुरा सिकाउँदैछ। Verse 16 and then we'll stop. हामी 16 मा जानेछौँ। But as it is, they desire a better country, that is a heavenly one. Therefore God is not ashamed to be called their God, for he has prepared a city for them. तर अब तिनीहरू झन् उत्तम देश अर्थात् स्वर्गीय देशको इच्छा गर्छन्, त्यसै कारण तिनीहरू परमेश्वर हुँ भन्नलाई परमेश्वर तिनीहरूसँग शर्माउनु भएन, किनभने उहाँले तिनीहरूको निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। My dear brothers and sisters, त्यसै कारण मेरा प्यारा भाइ बहिनीहरू, their heart's desire was not here in the old Jerusalem. त्यसै कारण हामीले पुराना कुराहरूलाई मात्रै सम्झेर होइन, Not on this earth, but on हामीले पृथ्वीका over there. कुराहरूलाई मात्रै मन लगाएर होइन। Oh, how much you are craving to get there. तर परमेश्वर तपाईँले अनन्त देशमा जानको लागि बाटो तयार गर्नुभएको छ, हामीलाई लान भनेर बोलाउनु भएको छ। I am so much excited with this life of Abraham. साँच्चै नै म अब्राहमको जीवनबाट म खुसी र आशिषित भएको छु। But are you excited with him? के तपाईँहरू पनि आशिषित हुनुभएको छ? If you mean real business of walking with God into a journey to that destination up there, the New Jerusalem. के तपाईँ साँच्चै नै परमेश्वरसँग हातमालो गरिकन अनन्तको देशमा तपाईँ जान चाहनुहुन्छ, आशिषितको भागीदार बन्न चाहनुहुन्छ, आशिषको वर्षा लिन चाहनुहुन्छ भने Abraham tells us how to obey. अब्राहमले आज हामीलाई आज्ञाकारी हुन सिकाउँदछ। He shows us how to worship. अनि अब्राहमले आज हामीलाई कसरी स्तुति आराधना गर्ने भन्ने कुरा सिकाउँदछ। He shows how to live. अनि अब्राहमले यस जीवनमा यस पृथ्वीमा रहन्जेल कसरी बाँच्नुपर्छ, जीवन चलाउनुपर्छ भन्ने कुरा सिकाउँदछ। And he shows us how to think. अनि आज अब्राहमले आज हामीलाई कसरी सोच्नुपर्छ भन्ने कुरा सिकाउँदछ। Oh, Abraham is a challenge to me, and let him be a challenge in your journey of faith. आज जुन अब्राहमको जीवनमा घटेको चुनौतीपूर्ण कार्यलाई हामीले सिरोपर गरिकन हामीले अब्राहमको जीवनबाट पाएको आशिषलाई सधैँ नै सिरोपर गर्नेछौँ र त्यसरी नै चल्नेछौँ। Do you want to be like Abraham in your journey? के मण्डली आज हामी जसरी अब्राहमले त्यो यात्रा तय गरेको थिए त्यसरी नै त्यो यात्रा आज हामी अब्राहम जस्तै भएर हामी चल्न तयार छौँ या छैनौँ? We read in Hebrew, Abraham believed God and God counted on him to be righteous. अनि हामीले हिब्रूमा हेर्यौँ जसरी अब्राहमले परमेश्वरलाई विश्वास गरेको थियो त्यो विश्वासको आधारमा हिँडे र उहाँलाई अब्राहमलाई सधैँ रक्षा गरे। I just want to give 1 minute for you to make त्यसै कारण an मण्डली examination of your own heart before God and make a resolution. Lord, I will be like Abraham in my journey. हामी आँखा चिम्मा गर्नेछौँ र शिर निहुराउनेछौँ र मण्डली म 1 मिनटको समय दिनेछु। तत्पश्चात हामी साँच्चै नै यो 1 मिनटको दौरानमा हामी साँच्चै नै अब्राहमले जस्तो यात्रा तय गर्दाखेरि भोगेको कठिनाइहरू भोगेका दुःखहरूलाई हामी सम्झनेछौँ र पनि ऊ डगमगाएन र पनि अतीतका कुरालाई सम्झेन र पनि उरमा फर्केर गएन तर उसले कनानमा पुगे र पुगेर पनि उसले वेदी बनाए। जहाँ जहाँ जुन ठाउँमा जाँदथे त्यो ठाउँमा उसले वेदी बनाए। के आज साँच्चै नै अब्राहमको जीवन जस्तै आज
हामीले जिउन सिकेका छौँ त? अब्राहमको जीवन जस्तै आज हामीले त्यो जीवनलाई निर्वाह गरेका छौँ त? प्रियजनहरू, हामीले अतीतका कुराहरूलाई होइन, अतीतको त्यो आकर्षणलाई भुलेर हामीले नयाँ देशमा जानुपर्ने छ। त्यो देश हो अनन्तको देशमा, जो परमेश्वरले आज हाम्रो निम्ति तयार पार्नुभएको छ। त्यो अनन्तको देशमा, अनन्तको राज्यमा हामी प्रवेश गर्नका लागि त्यो मन, त्यो सोच, त्यो आराधना, त्यो हिँडाइ आज हामीले हिँड्नुपर्छ। प्रियजनहरू, आज हामीले आत्मिक हिँडाइ हिँड्नु छ, आत्मिक त्यो लडन त लड्नु छ। त्यो हिँडाइमा प्रभुमाथि विश्वास राखिकन त्यो अब्राहम जस्तै आज हामीले हिँड्न तयार हुनुपर्छ। Thank you, Lord, for hearing this prayer. प्रभु तपाईँलाई धन्यवाद छ यो प्रार्थना सुन्नुभएको लागि। Thank you for speaking to us this evening. धन्यवाद छ प्रभु, आज तपाईँ हाम्रो माझमा बोल्नु भएको। Lord, all the decisions that is taken in the hearts of these dear beloved brothers and sisters. मण्डली परिवारमा तपाईँले प्रत्येक तपाईँको छोराछोरीको बीचमा तपाईँले बोल्नु भएको निम्ति We know that it is registered in heaven. साँच्चै नै आज जुन हामीले निर्णय गर्यौं त्यो निर्णयमाथि तपाईँले सुनिसक्नु भएको छ भन्ने कुरा विश्वास Lord, गर्छु। I pray for my beloved brothers and sisters of Nepali प्रभु Mandal. यस मण्डलीको निम्ति म प्रार्थना गर्दछु, Help them to obey as Abraham obeyed. प्रत्येक विश्वासी जन जसरी अब्राहमले आज्ञाकारी भए त्यसरी नै यो मण्डली आज्ञाकारी हुन सकोस्। Help them to worship in spirit and in truth. प्रभु सहायता गर्नुहोस् सत्यता र धार्मिकतामा आराधना गर्न यस मण्डलीले जानेको Help होस्। them, Lord, to live a life of faith as Abraham did. साँच्चै नै प्रभु सहायता गर्नुहोस् मण्डली जुन मण्डलीले साँच्चै नै विश्वासमा परमेश्वरको विश्वासमा हिँड्न सकेको होस्। Help them to choose and desire what is eternal. सहायता गर्नुहोस् प्रभु मण्डली साँच्चै अनन्तको राज्यमा प्रवेश पाउन सकेको होस्, त्यो That- सोचमा हिँड्न सकेको होस् यस मण्डली। That every one of them will be truly blessed as Abraham was blessed. त्यसै कारण प्रत्येक यहाँका जनहरू आशीषित हुनेछ जसरी अब्राहम आशीषित भएका थिए। In the name of Jesus we pray. येशू प्रभुको नाउँमा Amen. आमेन। हो टिमहरू Now the table before us is a table of the Lord Jesus Christ. हाम्रो माझमा देखिएको टेबल यो मेस टेबल जसमा प्रभुले बगाउनु भएको रगत र उहाँले टुक्राउनु भएको शरीर हो। This is not a man-made procedure. अनि यो कुनै टेबल मानिसले बनाएको होइन। This is the Lord showed his disciples and asked them to continue until he come. जसले परमेश्वरले देखाउनु भएको यो कुरा हो, उहाँले भोग्नु भएको कुरा हो कि म जबसम्म दोस्रो आगमन हुँदैन तबसम्म यो गर्ने गर भन्नुभएको छ। Over the past 2000 years, this has been observed. आजभन्दा 2000 वर्ष अगाडिदेखि हामी यसो गर्दै आएका छौँ। This evening, God has given us a privilege to remember him in this manner. यो सन्ध्याकालीन समयमा हामीले यो अत्यन्त आशिषमय मौका पाएका छौँ, उहाँलाई सम्झिने मौका पाएका छौँ। You know, when I come to the table, sometimes I become very nervous. जब म यस मेस टेबलमा भाग लिन्छु त म कहिलेकाहीँ घबराउने गर्छु। You know why? किन थाहा छ? Because this bread symbolizes the broken body of Jesus. किनभने यो रोटी प्रभु येशू ख्रीष्टले आफ्नो क्रुसमा बाँच्नु भएको शरीरको सम्झना हो। And the cup shows the blood of Jesus Christ shed on the cross for me. कपमा भरिएको जुसले प्रभु येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतको सम्झना गराउँदछ। When I remember that, जब म यो सम्झने गर्छु, when I take the bread and the cup in my hand, जब यो रोटी र प्यालामा भाग लिन्छु, sometimes I become nervous. जब त्यसबाट भाग लिँदाखेरि म कहिले Lord, घबराहट हुन्छ। what a great love that you bestowed on प्रभु me. साँच्चै नै कस्तो प्रेम दर्शाउनु भयो हामी माझमा। I am not worthy, म यस लायकको पनि थिइनँ, but thank you that you loved me. तर धन्यवाद छ प्रभु त्यो प्रेमको निम्ति। And therefore, when you take a piece of bread, जब तपाईँले यस रोटीको भाग लिनुहुनेछ and when the cup comes to you, अनि तपाईँले यो जुस तपाईँको सामु आउँदछ, let your heart be
be focused on the cross. त्यति बेला तपाईँको हृदय तपाईँको मन प्रभुमा केन्द्रित हुन सकेको होस् And as a mark of love towards the Lord Jesus, जुन परमेश्वरले दिनुभएको प्रेममा हामी रहन सकौँ with praises coming out of your heart. जसरी तपाईँको हृदयबाट तपाईँको प्रशंसाको भेटी निस्कन सकोस् And if you take part in that sort of mindset, जब यो यस्तो प्रकारले मनबाट हामी लिन्छौँ भने you will be pleasing the heart of God. त्यसरी लिन्छौँ भने हामी परमेश्वरलाई खुसी तुल्याउन सक्छौँ So shall we pray for the bread. आउनुहोस् हामी प्रार्थना गर्नेछौँ Our dear Lord, we thank you for the bread that is on the table. परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्दछु तपाईँले दिनुभएको मेस टेबलको लागि Lord, this bread is not an usual bread. जुन रोटी तपाईँले दिनुभएको छ जुन It, रोटी it symbolizes the broken body of तपाईँले our बगाउनु Master. भएको भाँच्नु भएको शरीरको सम्झना गर्दछ यो रोटीले Yes, you asked us to remember you when we take part from this. तपाईँले आज्ञा गरे बमोजिम आज हामीले यो साँच्चै सम्झनामा हामी गर्ने गरेका छौँ It explains how much you loved us. यसले दर्शाउँछ कि तपाईँले हामीलाई कति माया गर्नुभएको छ भन्ने कुरामा You gave yourself for us जसले परमेश्वर तपाईँले एकलौते पुत्र आज हामीलाई दिनुभयो so that we could be one to the kingdom of God. अनि त्यसै कारण उहाँको पुत्रद्वारा आज हामी एक हुन